नमस्ते, राधे राधे सबैजनालाई। यहाँ चाहिँ म र आमा बिहान बजार जान आँटेका। बजार चाहिँ किन भने चाहिँ आज चाहिँ चौथ महिनाको नवरात्रि आज भयो स्टार्ट। अनि मैले चाहिँ एउटा एकखेप नवरात्रि यो 1 वर्षको अगाडि हो, बिचमा अलिक खेलिमेली भएको कारणले गरेकी थिइनँ। अनि सोचेँ जे कुनो आमाहरू भन्नुहुन्छ जे कुनो चिज गरे पनि 3 खेप चाहिँ गर्नुपर्छ भनेर। अनि त्यही आज मिलाएर 2 खेप हुन्छ। अनि त्यही तपाईँलाई देखाउँछु मैले के लिएँ। सानसानो अब बेसी ठुल्ठुलो सामान पनि छैन। म चाहिँ बहुत सिम्पल तरिकाले चाहिँ नवरात्रि गर्छु, किनकि अरूले जस्तै घर छट बसाउँछ ती सब गर्न सक्दिनँ, किनकि भुल भयो भने आफैलाई पाप लाग्छ। अनि जस्तो सक्यो त्यस्तै गर्नुपर्छ भगवान्को पूजाहरू। अनि तपाईँहरूलाई देखाउँदैछु म बजारमा के लिएँ, हेर्नु होला। यस्तो लिनुहोस् न, पानी छ यसमा बसाउनलाई। एउटै चाहियो। यसले लिएर जाऊँ। आज त त्यही के एउटा यो चढाउनु पर्छ।